नमस्कार, म जगदीश खरेल। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रतिनिधि सभाका सांसद अमनलाल मोदी बीच हिजो अलिकति चर्काचर्की भयो। आखिर यो चर्काचर्की किन भयो र के आधारमा माननीय सांसद अमनलाल मोदीले कुलमान घिसिङमाथि आरोप लगाउनु भयो त? आजको हट सिटमा सांसद अमनलाल मोदी हुनुहुन्छ। स्वागत छ तपाईलाई। नमस्कार। कुलमान घिसिङ प्रति जुन खालको आरोप तपाईले लगाउनु भयो नि हिजोको समितिको बैठकमा, तपाईले हताशमा आवेशमा आएर उहाँलाई भ्रष्टाचारी भन्नुभयो या तपाई योजनाबद्ध किसिमले उहाँलाई भ्रष्टाचारी हो भनेर म समितिको बैठकमा चाहिँ नि उहाँलाई आरोप लगाउँछु भनेर योजनाबद्ध किसिमले आउनु भएको थियो तपाई? पहिलो कुरा चाहिँ तपाईलाई लेखा समितिको केही कार्यविधिहरू छ। बेरुजु देखेका या कुनै उजुर बाजुर परिसकेपछि लेखा समितिमा छलफल गर्छ। लेखा समितिले जब छलफल र बहसहरू गर्दै गर्दा त्यहाँका केही नियमहरू छ र महालेखा परीक्षक भन्छ। महालेखा परीक्षकले तपाईले जब बेरुजु ठहराइसकेपछि त्यसको चाहिँ रुजु गर्ने ठाउँ अथवा त्यसको चाहिँ छलफल गर्ने ठाउँ अथवा चाहिँ बेरुजुहरूलाई प्रछोट गर्ने ठाउँ भनेको सार्वजनिक लेखा समिति हो, हाम्रो समिति हो। तसर्थ हाम्रो समितिले जनताको प्रतिनिधि हामी गरिराखेका जनताका चाहिँ सांसदहरू या प्रतिनिधिहरू चाहिँ विभिन्न निकायहरूसँग छलफल गर्दाखेरि केही प्रश्नहरू हामी तिर्साइहाल्छौँ। तसर्थ हिजो के भइदियो भने डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा धेरै मिडियाका साथीहरूले चाहिँ पहिलेदेखि नै उठाइराखेको कुरा थियो, अन्य विषय पनि उठाइराखेको थियो। तसर्थ हामीले हिजो प्रश्न मात्रै यति गऱ्यौँ, होला कुलमानजी राम्रो मान्छे हुनुहुन्छ होला, कुलमानजी राम्रो काम गर्नुभएको होला, इतिहासमा राम्रो पनि गर्यो होला। तर मेरो प्रश्न मात्रै के थियो भने जनताको 9 अर्ब पैसाभन्दा बढी जो अहिलेसम्म चाहिँ उठाइराखेको छैन, जो 3 वर्ष भइसक्यो, त्यो 3 वर्षसम्म उठाउनु पर्ने पैसा अहिलेसम्म किन नउठाएको? बोक्यदा भएको पैसा अहिलेसम्म नउठाउनुको कारण के हो? तसर्थ अहिले तपाईँले जुन तरिकाले छानबिन समिति बनाउनु भएको छ, छानबिन समितिको कार्यदेश जुन छ, मलाई थाहा पाउँदाखेरि चाहिँ 1 वर्षदेखिको अगाडिको डाटै रहन सक्दैन। होइन, तपाईले त भ्रष्टाचारी नै भन्नुभयो नि। होइन, त्यही त भनिरहेको छु। तसर्थ मैले चाहिँ 3 वर्ष अगाडिको घटनाक्रम आज तपाईँ छानबिन गर्नुपर्ने, तपाईँ 3 वर्ष अगाडि नै तपाईँ नियुक्त हुनुभएको, त्यतिखेर नउठ्ने, जब सार्वजनिक रूपमा मिडियाहरू लेख्न थाल्छ तपाईँ छानबिन समिति बनाएर पैसा उठाउँछु भने त्यसको निम्ति धन्यवाद नै छ। तर यत्रो राज्यको दोहन, यत्रो राज्यको अरबौँ पैसा जुन तरिकाले बाहिर छ, राज्यको सम्पत्ति राज्यले ल्याउनु पर्ने कुरा अहिलेसम्म नखेलेको कारण मैले के भन्यो भने अहिले बल्ल तपाईँले समिति बनाएर कतै त्यसभित्र चाहिँ तपाईँ मिल्नु मात्रै त होइन, कतै तपाईँ पनि होइन, तपाईले भ्रष्टाचारी नै भन्नुभयो के? होइन, त्यही त तपाईँ पनि भ्रष्टाचारमा संलग्न त हुनुहुन्न या तपाईँको त्यो आशय त होइन भनेर मैले प्रश्न गरिराख्दा उहाँले मैले अलि फेरि प्रश्न गर्दैछु, तपाईँलाई पनि भन्दैछु, त्यो प्रश्न गर्ने अधिकार सांसदमा रहन्छ कि रहँदैन? कतै कहिलेकाहीँ चाहिँ एउटा काम ब्रान्डेड भइसकेपछि त्यसमा भ्रष्टाचार गर्ने तपाईँ पनि त होइन। यदि तपाईँ पनि होइन भने तपाईँले चाहिँ पहिलेको 9 अर्ब पैसा किन उठाउनु भन्ने प्रश्न गरे हो। त्यसमै एउटा स्पष्ट हौँ, माननीय सांसद अमनलाल मोदीले कुलमान घिसिङ तिमी भ्रष्टाचारी हौ चाहिँ भनेको होइन। भ्रष्टाचार त मैले निकाय म आज फेरि तपाईँको टेलिभिजन मार्फत क्लियर के गर्न चाहन्छु भने त्यहाँ बोलेको छु, रेकर्ड हेर्न सक्नुहुन्छ। यदि त्यस्ता विषयवस्तु छ भने छानबिन गरेर सम्बन्धित निकायमा अख्तियारमा पठाउनुपर्छ भने बोलेको छु। तर तिमी भ्रष्टाचारी हौ भनेर चाहिँ तपाईँले भनेको होइन। म त तपाईँ पनि संलग्न हो कि क्या हो भनेर मैले भने हो। प्रश्न सोधेको त्यो सोध्न पाउने अधिकार हुन्छ। तपाईँको बारेमा जनताले उठायो, मैले मात्रै फेरि प्रश्न गरेँ होइन, त्यहाँ अन्य मानिसहरूले तपाईँले त्यो त भन्नुभयो, तर तपाईँले जे दृष्टान्त दिँदै जानुभयो नि त्यो दृष्टान्तको आशय अगाडिदेखि पछाडिसम्म तपाईँले बोलेको सबै वाक्य बुँदा र तपाईँले दिनुभएको चाहिँ नि सन्दर्भहरू हेर्ने हो भनेदेखि चाहिँ तिमीले भ्रष्टाचार गरेछौ भनेर तपाईँले आरोप लगाउन चाहिँ खोज्नु भएको छ। अब तपाईँले त्यसरी नै आफै अहिले नै तपाईँ निकोल गरिहाल्ने या मैले निकोल गरिहाल्ने भन्ने कुरा होइन। तपाईँले आरोप चाहिँ लगाउन खोज्नु भएको छ। त्यो संस्थाभित्र अर्बौँ पैसाहरू तपाईँलाई चाहिँ उड्दैन अर्थात् असुल उप हुँदैन भने त्यसको जिम्मेवार को हुन्छ? विद्युत प्राधिकरणले। तर तपाईँको हेर्दाखेरि पर्सनल इगो बाहेक चाहिँ लेखा समितिको बैठकमा हिजो तपाईँले जुन प्रश्नहरू सोध्नुभयो, तपाईँकै भाषामा भन्दा है प्रश्न सोधेँ भनेर अथवा जुन आरोप तपाईँले लगाउनुभयो
त्यो तथ्यपरक छैन र तर्कसङ्गत छैन भनियो भने? 1 हप्ता अगाडि कि 2 हप्ता अगाडि चाहिँ तपाईँकै टेलिभिजनबाट चाहिँ हाम्रो कुलमानजीलाई इन्टरभ्यू लिनुभएको छ। मभन्दा पनि चर्को प्रश्न गर्नुभएको छ अरे त्यही शब्दमा। अब तपाईँले यत्रो प्रश्न गर्दा त तपाईँलाई केही नहुने। हामी जनताको प्रतिनिधिहरू कहिलेकाहीँ संसदमा आएर त्यस्ता प्रश्नहरूको चाहिँ जवाब माग्दा चाहिँ सबभन्दा चाहिँ के अरे कुलमानलाई किन सोध्यो भन्ने प्रश्न हुन्छ। तपाईँले पनि त सोध्नु भयो होला जस्तो लाग्छ कि के छ भन्दा तपाईँले पनि मैले सुनेको होइन। त्यसमा उहाँले जवाफ दिनुभएको छ र हिजो तपाईँले प्रश्न सोद्धा पनि त कुलमानले जवाफ दिनुभयो कि जस्तो 9 अर्बको जुन तपाईँले भन्नुभयो ट्रङ्क लाइन र डेडिकेटेड फिडरको सन्दर्भमा तपाईँले सोध्नु भएको थियो थिएन यस्तो कुराहरू? मैले सोधेको तपाईँले अवश्य मैले सोधेको थिएँ के हो भनेर। तर तपाईँले जुन सांसदको मर्यादामा जुन रूपमा तपाईँले सोध्नु पर्थ्यो त्योभन्दा भिन्न ढङ्गले सोधेको थिएँ मैले। त्यो अन्तर्वार्ता अहिले पनि जस्ताको तस्तै छ। भोलि सांसद हुनु होला त्यो तरिकाले चाहिँ राख्नु होला। अब सांसदले सांसद तरिका राख्छ त पत्रकारिता अलिकति उहाँले भन्नुभयो सांसद भए भन्दैमा यसरी चाहिँ सोध्नु भएन भन्नुभयो नि। कसरी सोध्नुपर्छ? मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो स्वभावजन्य हुन्छ, तरिका हुन्छ। जगदीशजी जस्तै सेम मेरो बोली हुँदैन, कुलमानजी होइन। मेरो प्रश्न मलाई त उहाँले यो भन्नुभएको थिएन कि तैँले यो प्रश्न मलाई किन सोधिस्, तेरो शैली ठिक भएन भनेर त उहाँले सोध्नु भएको थिएन। त्यही त सेम प्रश्न सेम मान्छेको एउटै नेचर हुँदैन। हाम्रो प्रश्नको शैली, म त ठाडोको छोरो, ठाडो हुन्छ प्रश्न हाम्रो, एकदम ठाडो हुन्छ। हामी बङ्ग्याएर कुराहरू गर्न जान्दैनौँ। हामीले जे देख्यौँ, जनताले जे कुरा उठायो अर्थात् जो प्रश्नहरू समाजमा उठिरहेछ, मैले प्रश्न मात्रै गरे हो मेरो अहिले। तर उहाँले जवाफ दिनुभयो नि आजको दिनमा छानबिन भएर अहिले चाहिँ नि त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडरको सन्दर्भमा बिलिङ गर्ने काम उहाँहरूले सुरु गरिसक्नुभयो। अब यो बिलिङ गरेर पैसा आउन थाल्यो भने त नेपाल विद्युत प्राधिकरणको ढुकुटीमा अब नाफामा जाने बाटोतिर नेपाल विद्युत प्राधिकरण लागेन? अब तपाईँलाई म सबभन्दा लाग्यो कि लागेन भन्नुहोस् त? सबभन्दा म त्यतिखेर खुसी हुन्छु तपाईँले जो भन्नुभयो, मैले खोजेकै त्यही हो। यत्रो अरबौँ पैसा सुन्नु, तपाईँ हिजो प्रश्न सोधिराख्दाखेरि उहाँ बिलिङ गराइराख्नु भएको छ। सर्वोच्च अदालतले आदेश दिइसक्यो। भ्रममा पर्नुभयो। एउटा कुरा, जतिखेर उहाँ चाहिँ कहिले सम्हाल्नुभयो नेतृत्व, त्यसपछि त्यतिखेरदेखिको बिलिङ किन भएन? जब मिडियामा आउन थाल्यो तपाईँहरू जस्तो पत्रकार, छानबिन भइरहेको थियो नि त। त्यो त सञ्चालक समितिले छानबिन गर्नु पर्यो नि। एउटा शाखाले एउटा चाहिँ नि एउटाको विवेकको भरमा चाहिँ लिन सक्ने भएन नि त। गर्दाखेरि तपाईँले फेरि भन्दैछु, छानबिन गर्दाखेरि उहाँले भनेको प्रश्नमा 3 महिनादेखि चाहिँ ग्रेडिङ के गर्छन्, 6 महिनादेखि 1 वर्षदेखि यताको डाटै रहँदैन। त्यसो 3 वर्ष अगाडिको पैसा कसरी असुल गर्नुहुन्छ? त्यो बिलिङ कसरी गर्नुहुन्छ? अहिले गरिराख्नु भएको छ। हो, गर्नुभयो त झन् राम्रो होइन। अहिले गरिराख्नु तपाईँले सुन्नु न, तपाईँले चाहिँ के भने यहाँनिर नियतमाथि हान्नुभयो कि जस्तो लाग्यो कि अहिले कुलमान घिसिङ ट्रङ्क लाइन र डेडिकेटेड फिडरको सन्दर्भमा छानबिनबाट आएर निष्कर्ष निकाले पछाडि अदालतले पनि आदेश दिइसकेपछि उहाँलाई थप सजिलो भएर अहिले धमाधम ती उद्योगी व्यवसायीहरूलाई चाहिँ बिलिङ गर्दै हुनुहुन्छ होइन? त्यो तपाईँलाई जानकारीमा हुँदाहुँदै अनि 9 अर्ब रुपियाँ चाहिँ नि घोटाला अनियमितता कहाँ गयो भनेर चाहिँ नि बिलिङ किन भएन भनेर सोध्ने। तपाईँलाई फेरि भन्दैछु, 3 वर्ष अगाडि गर्नुपर्ने काम 3 वर्ष अगाडि गर्नुपर्ने काम किन अहिले गरेनन्? तपाईँले सुन्नु न, 2 वर्षभित्रमा बनाउनु पर्ने संविधान 64 किन नबनाएको? 70 सालमा तपाईँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, समयमै संविधान किन नबनाएको? यो देशमा सबै कुराहरू समयमै हुन्छ। हामीले सुन्नुहोस्, हाम्रो पालामा संविधान कमसेकम हामीले समयमै बनायौँ। तपाईँ फेरि भ्रममा पर्दै हुनुहुन्छ नि। पहिलेको संविधान सभाले गरेन, यो पल्टको संविधानले हामीले समय अवधिमै तोकेर बनाएका छौँ। यो देशमा धेरै काम तपाईँ नेकपाको अहिले शासन छ होइन मुलुकमा, कति काम समयमा भएको छ मलाई अलिकति बताउनुहोस् न। होइन, गरेन त प्रश्न उठाउँदैछु, गरेन र प्रश्न उठाउँदैछु। उहाँले गर्नुभयो भने फेरि भन्दैछु, 9 अर्ब पैसा चाहिँ जबसम्म चाहिँ उहाँले उठाउनुहुन्न, मैले त के भन्दैछु, कुनै उद्योगपतिलाई कसैको संरक्षण हुँदैन। यदि डेडिकेटेड लाइनमा उद्योगहरू भएको यता रहेका ऋण के अरे पैसा उपर असुल गर्नुपर्ने जो छ या गर्दैन भने या तिर्दैन भने उद्योगपतिहरूले पनि उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग राख्ने हो। राज्यको यत्रो सम्पत्ति आज तपाईँलाई बैङ्कमा राखेको भए कति अर्ब पैसा हुन्थ्यो, विकास गरेको भए कति पैसा चाहिँ सामाजिक हुन्थ्यो। यद्यपि मैले दोहोऱ्याएर भने मान्य सांसद अमनलाल मोदीज्यू, तर तपाईँ यो भनिराख्नु भएको छ मैले कुलमान घिसिङलाई तिमी भ्रष्टाचारी हौ भनेर चाहिँ तपाईँले उहाँलाई भन्नुभएको छैन। प्रश्न मात्रै गरे हौ तपाईँको बारेमा आएको छ यस्तो कुरा। तपाईँ के भन्दै हुनुहुन्छ? यत्रो चाहिँ अर्बौँ पैसाहरू चाहिँ अहिलेसम्म किन उठाउनु भएन? यति मात्रै भने हो। तर तपाईँले आरोप चाहिँ लगाउनु भएको छ। आरोप त लाउन मान्छेले के आरोप, मैले यत्रो तपाईँले आरोप लगाइराख्दाखेरि एउटा कुरा भनौँ,
कुलमान घिसिङले के भन्नुभयो भनेदेखि यदि म भ्रष्टाचारी भएको प्रमाणित भयो भने म झुन्डेर मर्न तयार छु। अब भन्नुहोस् कि अमनलाल मोदी यदि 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 मान्य सांसद अमनलाल मोदी उहाँ भ्रष्टाचारी भएको प्रमाणित भएन भने तपाईँ चाहिँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? फेरि भ्रममा फेरि प्रश्न नै अलिकति तपाईँहरूको उहाँहरूको चाहिँ एकदम मिलिरहेको छैन। उहाँले हामीले तपाईँ पनि हो कि भनेर हामी गर्दाखेरि उहाँ भ्रष्टाचारी भनेर कुरा सक्यो। अर्को प्रक्रियामा जान छानबिन 9 अर्ब पैसा उठाएर राज्यको सम्पत्ति राज्यको ढुकुटीमा रहेका पैसाहरू राज्यको ढुकुटीमा ल्याइदिएपछि मेरो कुरै सक्यो। त्यसो त सरल धन्यवाद, म त राज्यको सम्पत्ति आओस् चाँडै आओस् भनेपछि यसरी बुझौँ, यदि उहाँ भ्रष्टाचारी होइन भन्ने प्रमाणित भयो भनेदेखि माननीय सांसद अमनलाल मोदी फुलमाला लिएर उहाँलाई चाहिँ धन्यवाद दिनु होइन। 9 अर्ब पैसा उठाउनु पर्यो। 9 अर्ब 9 अर्ब हुन्छ कि 12 अर्ब हुन्छ कि 6 अर्ब हुन्छ, कति हो त्यति उठाउनु पर्यो। त्यति पैसा राज्यको सम्पत्तिहरू जो दोहन गर्दैछ, राज्यको सम्पत्ति जो खेलवाड बाहिर गरिराखेको छ, त्यो पैसा राज्यको ढुकुटीमा ल्यायो भने मेरो तर्फबाट त्यसपछि फुलमालै ल्याइदिनुहुन्छ। फुलमाला तपाईँले धन्यवाद, मेरो चाहनै त्यही हो। तपाईँको केस त कुलमान घिसिङले यदि भनेअनुसार चाहिँ यो चाहिँ त्यो सब स्टेसनको सन्दर्भमा, कटहरी सब स्टेसनको सन्दर्भमा त्यहाँ स्टेसन बनेको 2 महिना भयो, त्यो प्रसारण लाइन ल्याउने कुराहरूमा अवरोध भयो, गिदनियामा चाहिँ स्थानीय उठाएर चाहिँ अमनलाल मोदीले चाहिँ त्यो काम गर्नै दिएनन्, तार विस्तार गर्न दिएनन्, जसको कारणले त्यो इक चाहिँ यहाँ चाहिँ लेखा समितिमा आएर चाहिँ तपाईँले पोख्नुभयो भन्ने कुरा आयो कि? कुरा के हो भने मेरो निर्वाचन क्षेत्रमा कटहरीमा पनि चाहिँ मेरो सब स्टेसन बनाएको रहेछ, पहिलेदेखि नै बनाएको रहेछ। तपाईँलाई थाहा थिएन? पहिले थाहा थिएन। ओहो, मलाई तपाईँ माननीय सांसद प्रतिनिधि फेरि भ्रममा पर्नुभयो। म निर्वाचन क्षेत्र पछि लड्न गएको, पहिलेदेखि जग्गा कहिलेदेखि बनाएको कहिलेदेखि किनेको त्यो हामीलाई थाहा भएन। जब त्यहाँ अवरोध आइसकेपछि जनताहरूको केही अलिकति मात्रै अलिकति आइसकेपछि त्यहाँको जनताको केही माग मुद्दाहरू थियो, त्यहाँ पटक पटक हामीले चाहिँ दिनुपर्छ भनेर मैले बोलेँ। बरु मैले बोलेको छु, जनतालाई सम्झाउने काम गरेको छु, सार्वजनिक सुनवाई गरेको छु, सुन्दै। त्यसपछि उहाँले मलाई पनि फोन गर्नुभएको छ चाहिँ त्यहाँको समस्या समाधान गरिदिनु पर्यो मान्यज्यू। मैले उहाँहरूको सबैको ल ठिक छ मबाट हुन सक्ने र त्यहाँ जनताको केही माग मुद्दाहरू केही समस्याहरू थियो र मैले त्यसपछि उहाँहरूलाई भने कि त्यहाँको जनताको केही माग मुद्दाहरू छ, तपाईँहरू समस्या समाधान गरिदिनु भने समस्या समाधान हुन्छ भने। त्यसपछि यो कुरा सक्यो। त्यसपछि एक दिन सिडिओ कार्यालयमा त्यहाँको उद्योग सङ्गठन मोरङका अध्यक्षले फेरि भन्दैछु भीम घिमिरेज्यूले मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ मान्यज्यू? म त काठमाडौँ, एकछिन भए पनि सिडिओ कार्यालय आउनु पर्यो भन्नुभयो। सिडिओ कार्यालय आउनु पर्यो भन्दाखेरि म गएँ। एकछिन भए पनि के रहेछ त्यहाँ त भरे धेरै साथीहरू बस्नुभएको छ, त्यो गिधनियाको सवालमा बस्नु भएको छ। त्यहाँ गिधनियाको सवालमा बसेपछि के छ धारणा भन्नु पर्यो मान्यज्यू, हामी त यस्तो नगरेपछि भन्दै मैले भने त्यहाँको चाहिँ समस्याहरू जटिल भयो, जनताको माग केही छ, जनताको केही गुनासो छ, जनताको क्षतिपूर्तिको कुरा पनि आएको छ, त्यसरी सबै कुरा सम्बोधन गरेर मात्रै चाहिँ समस्याको समाधान हो भनेर 20 जनाको अगाडि भने। अब त्यो कुरालाई अहिले मैले सुन्दैछु, मिडियामा देख्दैछु, यति अफवाह फैलाए कि 5 लाख पैसा नै मागो भनेर भन्छ। अब तपाईँलाई फेरि भन्दैछु, अब चाहिँ भन्दैछु, जसरी कुलमानजीले मैले भ्रष्टाचार गरेको छु प्रमाण देखायो भने म झुन्डेर मर्न तयार छु भन्नुभयो। यदि म पनि कुलमान घिसिङसँग पैसा माग्यो, कुनै दिन उसँग मात्रै बसेको मात्रै उहाँको अफिससँग मेरो चाहिँ मात्रै बसेको, कुनै 2 कार्यकाल म सांसद भएँ उहाँसँग मात्रै बसेको चाहिँ जस्तो उहाँको अफिसमा गएर या मेरो कहीँ बसेर अफिसमा गएर यसो गफ गरेको र पैसा मागेको छ भने टुडी खेल छ नि नेपालको टुडी खेल, त्यहाँ गएर एउटा चम्चामा पानी डुबाएर मर्छु क्या। तपाईँ यति चाहिँ विश्वास गर्नु। त्यो भने बुझिनँ मैले। चम्चामा जो पानी हुन्छ नि, एक चम्चामा पानी डुबाएर मर्न तयार छु भनेको क्या, टुडी खेलमा। त्यस्तो कुरा हो त्यो। अनि एउटा कुरा भन्नुहोस्, अब यो कुरा चाहिँ कहिलेदेखिको कुरा हो? जब मैले चाहिँ यो 9 अरब पैसा चाहिँ राज्यको ढुकुटीमा पानी नै हुँदैन मान्यज्यू, अनि चम्चामा, त्यही भएर त एक चम्चामा पानी डुबाएर त्यो नाक डुबाएर मर्छु भनेको त्यस्तो मान्छे हो। र अर्को कुरा चाहिँ यो कुरा कहिलेको कुरा? तपाईँहरू अर्थ मन्त्रालय अगाडि भेट्नु भएको थियो नि त होइन कुलमान घिसिङ? अर्थ मन्त्रालय मैले त भेटेको, संयोगवश भेटेको थियो। अहिलेसम्म भेटेको छैन, भेटेको भए मर्छु भन्नु न, संयोगवश भेट्या हो। त्यो त को बाटोमा भेट्छ, संयोगवश भेट्नु अथवा योजनाबद्ध भेट्नु त भएको हो? हैन, भेट्नु मैले भेटेकै होइन। फेरि एउटा भ्रम, संयोगवश बाटोमा हिँड्दाखेरि त्यहाँ पनि उहाँले सम्झाउनु पर्यो नि तपाईँलाई, लौ न त्यहाँ अवरोध भयो, अवरोध हटाइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर। तपाईँ मान्नु नै भएन रे। उहाँले कुन आधारले त्यो कुरा गरिदिन्छ मलाई थाहा छैन। बरु उहाँले के भन्नुभयो भने मलाई नमस्कार गर्नुभयो, मलाई चिन्नुहुन्न रहेछ भने प्रमाणित भएको छ त्यहाँ मसँग साथी।
अनि लोगो देख्नु होला मेरो। अनि मैले भने के छ तपाईँले अस्ति फोन गर्नुभएको थियो, मलाई फोन गर्नुभएको थियो चाहिँ त्यहाँको समस्या अलिकति जटिल छ, त्यहाँका थारू समुदायले मानिराखेका छैन, त्यहाँको अलिकति बाटो घुमाएर लान सकिन्छ कि भनेर भनेको कुन कुरा भनेर भन्नुभयो। यसको अर्थ त मलाई चिन्नु भएको थिएन। होइन हो ट्रान्समिसनको मोरङको कुरा भनेपछि ए हो त्यसो भए त झन् थारू ब्ल्याक आउट गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर उहाँ हिँड्नुभयो। अनि म त दङ्ग परेँ, मसँग यसरी कहिले उनमा थिएन। तपाईँको यस्तो कुरा भनिराख्दा सिडिओको कुरा पनि तपाईँले सहयोग गर्नु भएन भन्ने आयो कि सिडिओले? हो खै मलाई सिडिओ साहबले त यस्तो कुरा गर्ने सोध्नुहोस् त सिडिओ साहबलाई। उहाँले चाहिँ प्रदेशका सांसदले पनि र सङ्घीय सांसदले पनि मैले अवरोध हटाउने कुरामा सहयोग भएन। सुन्नु न, सांसद भनेको सिडिओ हो, हामी जनताको जनप्रतिनिधि, जनताको भावना बुझ्नु पर्दैन। म लट्ठी लिएर हिँड्छु, सहयोग भनेको के हो? सहयोग भनेको अवरोध हट्नु। अवरोध मैले गरेर चाहिँ लट्ठी चार्ज गर्ने हो, मैले जनतालाई चाहिँ कुट्ने हो? तपाईँले भाड्नुभयो भन्ने आरोप आयो क्या। अब भाँड्न त अब नबनिस, मैले यतातिर गएको केही फाइदा छैन। तपाईँले पनि 9 अर्ब पैसा मैले जब चाहिँ यो देशमा पैसाको ढुकुटी राज्यको ढुकुटीमा आउँछु अनि 2-3 महिना 5 महिना अगाडिको कुरा आज ल्याउँछ। होइन यो राज्यको ढुकुटीमा आउने त तपाईँको एउटा कुरामा के हो भने कुलमान घिसिङलाई चाहिँ उहाँले उज्यालो मुलुकलाई बनाउनु भयो भनेर भ्रष्टाचार गर्ने छुट छैन, कन्फर्म छैन। त्यही देखियो तपाईँहरू त्यही भन्नुहुन्छ, त्यही भन्दै हुनुहुन्छ तपाईँहरू। तपाईँको अगाडि म आफै भनिरहेको छु नि, अहिले भनेको कुरा त यो बोलेको त सत्य नै होला नि। कसैलाई पनि कुनै राम्रो काम गर्छ भने अरू 10वटा नराम्रा काम गर्ने छुट छैन। अब त्यही छ फेसबुकमा, दुनिया सामाजिक सञ्जालमा तपाईँको कुरा गरेँ, उहाँले यत्रो देशको उज्यालो बनाउनु भयो, अब उज्यालो उहाँले बनाएको भन्छन्। अब त्यो कुरा त म सहमतै छु नि, किनभने त्यतिखेर तत्कालीन प्रधानमन्त्री होइन त्यो पाटोमा अहिले तर मैले मान्यज्यू मैले के मात्र जोड्न खोजेको भनेदेखि कुलमान घिसिङ अहिले भनिराख्नु भएको छ कि म धमाधम बिलिङ गरिरहेको छु, पैसा उठाउँदैछु, प्राधिकरणलाई 3 अर्ब त नाफामा पुर्याइसके, अझै नाफामा चाहिँ प्राधिकरण अब अगाडि बढ्दैछ। मैले भनेको कुरा बुझ्नु भएन त पर्यो नि। हैन तपाईँ भ्रष्टाचारी भन्ने प्रमाणित त भएको छैन नि। तपाईँ फेरि भन्दैछु, तपाईँलाई एउटा चाहिँ उहाँले छानबिन समिति बनाएको छु भन्नुभयो हो? छानबिन समिति किन बनाउँछ? त्यहाँ केही गडबड भएको छ भन्ने कुरा बुझ्नु पर्यो। उहाँको विद्युत प्राधिकरणको भएको छैन, भएको छ या छैन भन्नको लागि हो कि त्यही त भन्या त भएको छ भनेर होइन, भएको छ या छैन भनेर। यत्रो प्रश्न आएपछि न तपाईँले छानबिन बनाएको हो। तपाईँको मिडियाका साथले क्वेसन गर्नुभयो, यत्रो पैसा छ, त्यसै छानबिन समिति बनाउनु भयो। छानबिन समिति मेरो एउटै मात्रै तर्क के छ भने 3 वर्ष अगाडिदेखिको केस आज बनाउँदिन्छ, त्यत्रो बसेर के बस्नुभयो? यत्रो हेरेर के गर्दै हुनुहुन्थ्यो तपाईँ? होइन 30 वर्षदेखिका केसहरू अहिले यतिकै पेन्डिङ छन्। तपाईँको हेर्नुहोस् लाउडा प्रकरणदेखि लिएर सुडान घोटाला प्रकरणदेखि ती आउँदै जानु भने यो नेपाल हो। पर्खिनुहोस्, होइन तपाईँले त होइन, कहाँ हुन्छ त्यसो? कसरी हुन्छ? तपाईँले बोल्नुपर्छ तर अहिले यो नभनौँ कि छानबिनको निष्कर्ष निस्किन दिनुपर्छ होइन। फेरि एउटा प्रश्न गरेँ तपाईँलाई, एउटा प्लिज 3 वर्ष उहाँ कार्यकारिणी निर्देशक हुनुभयो, त्यो 3 वर्षको अगाडिको केस हो। यत्रो वर्ष उहाँले पैसा किन उठाउनु र आज मात्रै छानबिन समिति र आज बिलिङ किन गर्दैन? त्यसको जवाफ हिजो उहाँले तपाईँलाई दिनु भएन त्यही लेखा समितिको बैठकमा? उहाँले भन्नु भएन छानबिन हुनु पर्थ्यो, त्यो डेडिकेटेड फिडरको सन्दर्भमा, ट्रङ्क लाइनको सन्दर्भमा त्यो बल्ल आएपछि हामी बिलिङ गरिरहेछौँ, अहिले धमाधम पैसा असुल गरिरहेछौँ भनेर? मलाई होइन तपाईँलाई नै त्यही जवाफ दिएको त चित्त बुझेन नि हामीलाई। चित्त बुझेन भने तपाईँको लेखा समितिको सभापति मार्फत फेरि बोलाउनुहोस्, फेरि सोध्न बाँकी छ। किन त्यहाँ मान्य? तर त्यहाँ त के देखियो भने तपाईँको आफ्नो आवेगमा आएर पर्सनल इगोको कारण उहाँलाई प्रश्न सोध्नुभयो। तपाईँले भन्नुभएको थियो नि सिडिओ कार्यालयमा कि समितिमा देखाउँला, लेखा समितिमा भनेर। सिडिओ कार्यालयमा उहाँ जानु भएकै छैन, कहिले भन्यो? यही त उहाँ त अचम्म पर्न थाले। न उहाँसँग सिडिओ कार्यालयमा भेट भएको छ, न उहाँलाई भन्नु पर्यो नि त तपाईँले कि देखाउँला लेखा समितिमा। सिडिओ कार्यालयको कुरा आएको छ, तपाईँले पनि सिडिओ कार्यालय कहाँ भन्नुभयो त? मैले भनेकै छैन त्यस्तो। भनेको भए त देखाउँला समितिमा भनेको छैन, त्यो सोध्न लाउनु त उहाँलाई, देखाउँला भनेको छु भने तपाईँलाई सोधेको होइन। सिडिओ कार्यालयमा सिडिओलाई म त तपाईँलाई सार्वजनिक लेखा समिति देखाइदिन्छु भन्ने मिल्छ? मैले मिल्छ? म त जनताको प्रतिनिधि भएको कारण जनताको कुरा उठाइराखेको छु। जनताको केही गुनासो तपाईँहरू सम्बोधन गरिदिनुहोस् भनेको। अनि कहिलेको कुरा जब चाहिँ 9 अर्बको त्यो कुरा मिल्छ। 9 अर्ब पैसाको कुरा छ, यहाँ ट्रान्समिसनको कुराहरू छ। ट्रान्समिसनको कुरा चाहिँ 9 अर्बसँग जोडिएको हो। म त 9 अर्बको कुराहरू जोडेको, कोशी कोरिडोर यस्तो हुन्छ के हुन्छ भने उहाँले भन्नु पनि तपाईँलाई
सांसद भएर मन लाग्दी त सोध्नु भएन। पर्खिनुहोस् है, उहाँको कुरा राखेको मैले, उहाँको प्रश्न नि तपाईँलाई हिजो पनि सोध्नुभयो। सांसद भएर जे पाए त्यही त भन्नु भएन, आरोप त लाउनु भएन, अनर्गल कुरा। बाहिर बजारमा हल्ला आयो भन्ने बित्तिकै एउटा सांसद जस्तो गरिमामय पदमा भएको मान्छेले त्यसरी चाहिँ मलाई आरोप लगाउन मिल्छ भनेर बडो चित्त दुखाउनु भयो उहाँले तपाईँमाथि। होइन, त्यहाँ सबै सांसद, उहाँले 2-3 जना सांसदले सोध्नु भएको छ। तपाईँ फेरि सबैको रेकर्ड लिनु होला। अब उहाँले भोलि गएर अमनलाल मोदी माननीय सांसद मोरङ क्षेत्र नम्बर 4 होइन तपाईँको, भन्नु न, होइन हो, माननीय अमनलाल मोदीलाई तपाईँले यो पक्कै कुलमान घिसिङलाई सिद्ध्याउने खेल तपाईँ खेल्दै हुनुहुन्छ। तपाईँले चाहिँ चुनावको बेला विभिन्न पैसा विभिन्नबाट उठाउनु भएको छ। इन्भर्टर कम्पनी, फलाना व्यवसायी, यो व्यवसायी चुनाव जित्नका लागि, प्रचार गर्नका लागि अहिले उनीहरूसँग मिलेर चाहिँ कुलमानलाई सिद्ध्याउने खेलमा तपाईँ लाग्नु भएको छ भनेर तपाईँलाई आरोप कसैलाई लगायो भने त? आरोप त लाए मिडियामा, मिडियामा लाए भने गडबड र हल्ला त तपाईँको नाउँमा पनि भएछ नि। हैन, सुन्नु न, कस्तो हाँसो कुरा छ भने होइन, गडबड र हल्ला सुन्नु न, सके गडबड र हल्ला त तपाईँका नाउँमा पनि भएछ नि। तपाईँ त्यही भन्दैछु। जब मेरो नाममा 2टा आरोप लागेको रहेछ, एउटा चाहिँ उद्योगपतिहरूले चुनावको बेलामा सहयोग नगरेको खण्डमा त्यो ट्रान्समिसन लाइन नदिएको अमनलाल मोदीले रोकेको भन्ने एउटा सुन्दैछु, त्यो विभिन्न मिडियाबाट। अर्को कुरा चाहिँ तपाईँले इन्भर्टरदेखि लिएर कयौँ कुराहरू चाहिँ अमनलाल मोदीले करोडौँ पैसा चाहिँ दिएको कारण अहिले चाहिँ उसको पक्षपातीमा छ। आज 2टा कुरा मात्रै भन्दैछु। एउटा, कुलमानजी अबको चाहिँ एमडी नभए पनि यो देशमा लोड सेडिङ हुँदैन, 1 नम्बर। दोस्रो चाहिँ एक थरीका मान्छेहरू उद्योगपतिसँग पैसा लियो, अर्को चाहिँ उद्योगपतिसँग पैसा दिएन भन्ने जुन कुराको कन्ट्रोभर्सी कुराहरू गरिरहेछन् मिडियामा, फेसबुकमा दुनियाँ देखिरहेको छु। फेरि पनि दावा, कुनै उद्योगपतिसँग अमनलाल मोदीले इन्भर्टर या कुनै नाममा कसैसँग पैसा लिएको छ भने होला, के अरे हामी चाहिँ जनयुद्धको बेलामा कुनै बेलामा चन्दा चपाटी या चाहिँ चुनावको बेला 2-4 पैसा कसैले दियो होला, म एकदम सफा मान्छे हो। यदि कसैले करोडौँ अरबौँ पैसा दिएको छ भने फेरि पनि भन्दैछु, तपाईँको टेलिभिजन मार्फत यी के गर्नुपर्ने, मैले यी के गर्नुपर्ने, कसैको पैसा सार्वजनिक रूपमा कुनै इन्भर्टर या कसैसँग देखेको छ भने, पैसा लिएको छ भने म त सार्वजनिकमा आत्मदह गर्छु। आत्मदह त्यस्तो गर्न मिल्छ? कुलमानलाई सिद्ध्याउन तपाईँले पैसा लिएको हो? फेरि भन्दैछु यत्रो कुरा, कुलमानसँग मैले पैसा मागे हो, कुलमानसँग पैसा मागे हो। कुलमानलाई सिद्ध्याउन व्यवसायीहरूले दिए कि भनेर आरोप आयो नि, तपाईँले भन्नुभयो नि अहिले। फेरि मैले भने होइन, मेरो सन्दर्भमा 2टा आरोप आए त तपाईँले भन्नुभयो नि। कन्ट्रोभर्सी जब कुरै मिलेन अनि कन्ट्रोभर्सी कुराहरू गर्न मिल्छ? एक थरीले दिएन, एक थरीले दियो। मलाई अलिकति बुझाइदिनुहोस् ल। अघि तपाईँले भन्नुभयो नि कुलमानको सन्दर्भमा यत्रो मिडियाबाजी भयो, यत्रो हल्ला आयो, नौगर्भ कहाँ गयो, फलानो कहाँ गयो, कोशी करिडोर कहाँ गयो, अथवा अर्को कहाँ गयो भन्ने कुराहरू आयो नि। यो हल्ला त गडबड त पक्कै रहेछ नि भन्नुभयो तपाईँले मलाई, है? होइन, तपाईँले पनि पहिले नै होइन, त्यही त होइन, मैले प्रश्न, होइन, मेरा प्रश्न मैले उहाँलाई सोधेँ, उहाँले जवाफ दिनुभयो। होइन, उहाँले जवाफ के दिनुभयो? त्यसको लागि डिटेल तपाईँले कार्यक्रमले हेर्नु होला। जब तपाईँले प्रश्न गरे, मेरो प्रश्न अहिले के थियो भने नि मान्यज्यू, मेरो प्रश्न यहाँलाई के थियो भनेदेखि गडबड रहेछ भन्नुभयो नि तपाईँले, र त यो कुरा आयो भन्नुभयो नि कुलमानको, हो? अब गडबड त्यो होइन त, तपाईँले भन्नुभयो नि, भनेको हो नि। फेरि तपाईँले भन्नुहुन्छ, फेरि भन्दै हुनुहुन्छ। यहाँलाई म नम्रताका साथ भनौँ, नम्रताका साथ भनौँ मान्यज्यू, 4-5वटा कुराको इन्डिकेटर देखाएँ देशमा चाहिँ। एउटा कुरा कोशीको करिडोरको बारेमा सार्वजनिक लेखा समितिले चाहिँ त्यहाँको उजुर परेको छ, पहिलेदेखि नै डकुमेन्ट मागिरहेको छ, अहिलेसम्म दिनुभएको रहेछ। होइन, त्यो तपाईँले भन्नु, मेरो प्रश्न मान्यज्यूलाई के मात्रै त्यही प्रश्न गर्दैछु, त्यही उत्तर दिँदैछु। त्यसपछि दुनियाँ कुराहरू तपाईँको बारे प्रश्न उठिरहेको छ। तपाईँ पनि चाहिँ कतै अनियमिततामा चाहिँ फस्नु भएको छ कि? यस्तो राम्रो मान्छे जस्तै नेपालमा तपाईँलाई सबै सेलिब्रिटीको रूपमा लिइरहेको छ, त्यही भित्रमा चाहिँ हल्का चाहिँ तपाईँको कोभरमा, त्यही कोभरमा तपाईँ पनि त्यसमा अनियमितता या भ्रष्टाचार त गरिराख्नु भएको छ, प्रश्न मात्रै गरे हो। जस्तै तपाईँले अघिदेखि भन्नुभयो, तपाईँले स्पष्ट एउटा के पारिसक्नु भएको छ भने मैले कुलमान घिसिङलाई भ्रष्टाचारी भनेको होइन, प्रश्न चाहिँ सोधेको हो भन्नुभयो नि। तर सँगसँगै तपाईँले के भन्नु, गडबड चाहिँ छ भन्नुभयो नि। अन्त विद्युत प्राधिकरणमा होइन 9 अर्ब पैसादेखि लिएर दुनियाँ कुरामा प्रश्न उठे, गडबड छ, गडबड नभएको कारण 3 वर्ष अगाडि उठ्नु पर्दैन थियो त, कुरो 3 बिल गर्नु पर्दैन थियो। अब मेरो प्रश्न चाहिँ तपाईँमाथि के हो भने नि मान्यज्यू, तपाईँकै अघि भनाइलाई आत्मसात गर्ने हो भने नि इन्भर्टर व्यवसाय कुलमान सिद्ध्याउन पैसा लिएको हो कि अथवा यो गरेको हो कि त्यो भएको हो कि भन्ने हल्ला त बजारमा तपाईँको नाउँमा पनि आएछ नि त। मैले भने तपाईँले भन्नुभयो एउटै सरल आएछ नि। यदि त्यस्तो जवाब कसैले मलाई कुनै इन्भर्टर मालिक या कसैले दिएको छ भने या कसैले प्रमाण मात्रै दिन्छ भने यी आत्मदह गरेर मर्न तयार छु।
हल्ला त तपाईँमाथि पनि अब हुन्छ हल्ला सर। के छ अनि कसो छ? गडबड त अब हल्ला त गडबड त तपाईँमा पनि रहेछ नि त। यदि तपाईँकै कुरा मैले फेरि सापटी लिने हो भने होइन, गडबडको कुरा होइन। मैले के भने त यो कुरामा यदि बेला कसैले चाहिँ कुनै मालिकले मात्रै आएर तँलाई पैसा दिएको छु प्रमाण यो हो भनेर भनिदियो भने म आत्मदाह गर्न तयार छु र म कोहीसँग लिएको छु भने आत्मदाह गर्न तयार छु। तपाईँले भन्नु जम्मा 5 लाखको कुरामा त तपाईँमाथि आरोप आयो। 5 लाखको कुरा मैले त गरेकै छैन। कस्तो लाजो मर्दो कुरा। तपाईँले भन्नुभयो चम्चामा नाक चोपेर मर्छु टुडी खेलमा मैले पैसा माग्यो कुलमान घिसिङको अफिसमा गएर या कुलमान घिसिङलाई फोन गरेर मैले चाहिँ 5 लाख पैसा मलाई देऊ भनेको छु भने उहाँलाई यदि त्यो रहेछ भने म साँच्चैको टुडी खेलमा चाहिँ आत्महत्या गर्छु। यो मर्ने मात्रै कुरा बढी हो तपाईँको कुलमानको पनि के हो। एउटा म अन्तिममा तपाईँसँग प्रश्न गर्दैछु। सार्वजनिक लेखा समिति एउटा चाहिँ निर्णय छ, बेरोजु देखेका कुराहरू चाहिँ सार्वजनिक लेखा समितिले छानबिन र त्यसको बेरोजुको फरछोट गर्ने चलन छ। महालेखा परीक्षकले तपाईँलाई सबै बेरोजुहरू विभिन्न सङ्घ संस्थाहरू र विद्युत प्राधिकरणको बेरोजु देखाएको छ। त्यो बारे पनि बोल्न नहुने पो लेखा समिति भन्ने चिन्ता लाग्यो। आज यसो गरौँ न त, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, कुलमान घिसिङले पनि भनिहाल्नुभयो, तपाईँले पनि सार्वजनिक मिडियामा आज चाहिँ यो कार्यक्रम मार्फत भनिहाल्नुभयो, हामीहरू दुवैमाथि दुवैले गरेका क्रियाकलापहरूको सन्दर्भमा स्वतन्त्र छानबिन होस्, म भोग्न तयार छु, त्यसको परिणाम स्वीकार्न तयार छु। म त एउटा म त तपाईँमाथि लागेका आरोपको पनि छानबिन होस्। मेरो त केही भएकै छैन, मैले त गरेकै छैन। तपाईँको दाबी पो होइन, म त केही गरेकै छैन। तपाईँमाथि आरोप त आयो नि। आरोप लाग्यो मैले त तपाईँले फेरि एउटा कुरा काउन्टरको प्रति काउन्टर मात्रै उहाँहरूले दिएको। मैले आरोप तपाईँलाई पैसा मागेर त्यसपछि कुलमानजीको यत्रो चाहिँ बढाइ चढाइ गर्ने मैले 5 लाख मागेको हो। पर्खिनुहोस् न, म माननीय सांसद अमनलाल मोदी मैले 5 लाख मागेको घुस मागेको हो कि होइन, मैले इन्भर्टर अथवा अरू व्यवसायीहरूको उसमा कुलमान घिसिङलाई सिद्ध्याउन पैसा लिएको हो कि होइन, अथवा नियत बस लागेको हो कि होइन, स्थानीय जनतालाई मैले भड्काएको हो कि होइन, यी अवरोध सृजना गरेको हो कि होइन भन्ने कुराहरूमा छानबिन होस्, स्वतन्त्र रूपमा परिणाम स्वीकार्न तयार छु भने के आपत्ति भयो? छानबिन समिति बन्यो भने पनि के छानबिन समिति सुन्नु न, छानबिन जब म यो कुरामा कुनै इन्भल्भै छैन जुन कुराको सरकारको त्यही कुरा हिजो चाहिँ तपाईँ समितिमा कुलमानले भन्नुभयो म इन्भल्भ नै छैन, म त काम गरिरहेको छु, मेरो घोटालामा अनियमिततामा अथवा लेखा समितिमा पर्यो नि त, मेरो पर्यो लेखा समिति उहाँको त उजुर परिहाल्छ। भोलि तपाईँको पर्यो भने पनि सुनवाई त हुन्छ, छानबिन गर्छ, गरोस्। अमनलाल मोदी त्यही चाहन्छ, किनकि अमनलाल मोदी भुइँको मान्छे हो, तल लेभल। म जे देख्छु त्यो बर्मरले बोल्छु। सारा संसार एकातिर भए पनि अमनलाल मोदी एक्लै लागेको कुरा बोलिरहेको छ, एउटा चाहिँ त्यो पनि हो। दोस्रो कुरा चाहिँ संसार मैले सुनेको वैज्ञानिक एउटा कुरा है, वैज्ञानिक जतिखेर ग्यालिलियो पृथ्वी गोलो छ भन्दाखेरि कयौँ मान्छेले पत्याएको थिएन। जब यो पृथ्वी गोलो रहेछ भने प्रमाणित भयो। त्यस्तै 9 अर्ब पैसा यत्रो चाहिँ 3 वर्षदेखि किन भएन, त्यसको बारेमा छानबिन गरेर त्यसको असुल गर्नुपर्छ, उपर असुल गर्नुपर्छ। र त्यो गर्दाखेरि म माथिको जुन नेगेटिभ कुराहरू गरे, एक नम्बर तसर्थ मलाई 5 लाख यदि कसैले गर्छ भने मैले भनिसकेँ त्यसको छानबिन र यसरी बुझाउन त कुलमानजीले नि तपाईँलाई हेरिराख्नु भएको होला अहिले। तपाईँको आशय भनेको त्यो 9 अर्ब जुन चाहिँ नि व्यवसायीहरूले कुलमानले त खाएको होइन होला, त्यो उद्योगी व्यवसायी जसले फिडरको नाउँमा अथवा ट्रङ्क लाइनको नाउँमा पैसा त्यहाँ छ, त्यो पैसा लिएर आऊ जनताको ढुकुटीमा प्राधिकरणमा भन्दिन हो तपाईँ? यति होइन त, कुलमानले खायो भने त होइन, पैसा लिएर आऊ भने किन छिटो ल्याएनौ, छिटो ल्याऊ। कुनै समयको बोली कस्तो यति कुरा मिठो शैलीमा कुलमानजी ल त्यो पैसा ल्याउनुहोस् त, अघि भन्नुभयो नि तपाईँले फुलमाला लाउँला, तपाईँलाई चट्ट ल्याउनु भयो भने जनताको पैसा राज्यको ढुकुटीमा आयो भने भनेर चाहिँ मान्य सांसदले भनेको भए राम्रै हुन्थ्यो। कुनै उद्योगपतिले कसैले पैसा तिरेन, कुनै बाहनामा तिरेन भने, डेडिकेटेड लाइनको पैसाहरू तिरेन भने जेल पनि हाल्नुपर्छ। होइन, जेल हाल्ने कुरा अमनलाल मोदीले पनि नगरौँ, कुलमानले नगरौँ, अदालतले फैसला गर्छ। होइन, उहाँ कारबाही त त्यही त, त्यो अदालतले जेल हाल्ने नहाल्ने पनि अदालतले गर्छ। त्यसलाई यसरी सांसद भएको नाताले स्वाभाविक रूपमा चाहिँ यदि तपाईँको माग जनप्रतिनिधिको होइन, तपाईँ हेर्नुहोस् न कस्तो भयो कि यो देश धेरै कुराले गर्दाखेरि जनता दिक्क लागेको बेलामा मान्यज्यू कुरा भाषण आश्वासनले मात्रै यो चलाएको अवस्था देखिरहेको यो देशमा कुलमान घिसिङले गरेको त केही होइन ठुलो कुरा, तर अँध्यारो देशलाई उज्यालो त बनाउने कुरामा नेतृत्वदायी भूमिका उसको टिमको साथमा सधैँभरि कुलमान घिसिङले कहिले पनि मैले गरेँ भनेको छैन, उसको टिमको साथमा उसले नेतृत्वदायी भूमिका गरेको त मान्नै पर्यो। ल ठिक छ, त्यो त मैले मान्नु परेन। मैले यो कुरा त
हजारपल्ट बोल्नुपर्ने यो मान्नै परेको छ र मान्छौँ पनि मान्नै पर्छ होइन कुलमान घिसिङले कहिले मैले गरेँ भनेको छैन नि मान्नै पर्छ टिमको साथमा मेरा उसले नेतृत्व अलिकति बोल्न दिनुहुन्छ प्लिज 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 बोल्नु अनि मान्नै पर्छ यो कुरा देशमा अध्यारो थियो लोड सेडिङ मुक्त भयो धेरै साथीहरूको भूमिका होला धेरै टिमको साथी उहाँको पनि होला ठिक छ अब यसको अर्थ अमनलाल मोदीले कुनै राम्रो काम गर्यो भने धेरै राम्रो काम गर्यो भने म माथि लागेको कयौँ प्रश्नहरू हुनसक्छ अनि त्यो छुट हुन्छ एउटा राम्रो कारणले हजार अपराधहरू गरेको छन् त्यो छुट हुँदैन कोही पनि हुँदैन अनि पक्कै हुँदैन तर उसले अपराध गरेको त प्रमाणित भएको छैन नि मैले अपराधी उहाँलाई भनिएको छु त पक्कै तपाईँको बारेमा प्रश्न तपाईँले हिजो यति मात्रै बोलिदिएको भए कति मिठो सुनिन्थ्यो होला क्या मान्छेको कुलमानजी सुन्नु न कुलमानजी त्यही नेगेटिभिटी छ कि हामीसँग पोजिटिभिटी पनि छ भन्ने कुरा हो कि मान्यज्यू तपाईँले तपाईँको टिमको साथमा मन्त्रीको साथमा अथवा सचिवको साथमा सबैको साथमा तपाईँले अलिक जाँगरिलो काम जे गर्नुभयो उज्यालो नेपाल बनाउनु भयो यो त राम्रो भयो तर त्यो 9 अर्ब पनि ल्याउनुहोस् है भनेको भए कुरा त त्यति त थियो उहाँ त ल्याउँछु भन्नुहुन्थ्यो मैले भने अर्को 2-3टा प्रश्न गरेँ सारा देखाएर त भ्रष्टाचारी नै होस् कि क्या भन्ने शैलीमा जानुभयो अनि जग्गा जमिनहरू चाहिँ विद्युत प्राधिकरणको नाममा धेरै छ त्यो अहिलेसम्म आएको छैन कोशी करिडोरको बारेमा पनि केही क्वेसन उठेको छ त्यसको बारे पनि के छ त्यसर्थ यी सबै प्रश्नहरूको जवाब चाहिँ दिनुपर्छ है भन्ने हो कोशी करिडोरको चाहिँ तपाईँलाई मैले पनि यो प्रश्न सोधेको थिएँ के हो कोशी करिडोर भनेर उहाँले दिएको जवाफ तपाईँलाई अहिले सुनाइदिन्छु पहिलो बिडिङ जुन भयो कोही पनि आएनन् त्यसपछि दोस्रो बिडिङ गर्नु परेपछि हामीले दिनुपर्ने अवस्था आयो उहाँले भन्नुभएको जवाब यही छ यसमा थप कुराहरू यहाँलाई चित्त बुझेन भने लेखा समितिमा जहिले पनि बोलाउन सक्नुहुन्छ तपाईँहरूले फेरि प्रश्न सोध्न सक्नुहुन्छ तर मान्य अमनलाल मोदीज्यू कस्तो भयो भने तपाईँको सन्दर्भमा तपाईँले अघि पनि भन्नुभयो सामाजिक सञ्जाल सबतिर देश एकातिर कुलमानको पक्षमा तपाईँ ठ्याक्कै विपरीत एउटा बहस चाहिँ छेडिएको छ गलिलियोको त जवाफ दिनुभयो तपाईँले हैन एउटा बहस छेडिएको छ सबै धेरैले सबै नभनौँ अधिकांश आएका टिक्का टिप्पणीमा तपाईँलाई गलत देखाएको छ त्यो त तपाईँलाई लागेको छ मलाई ठिक छ मैले अघि उदाहरण ग्यालिलियोले पनि चाहिँ जतिखेर पृथ्वी गोलो छ भन्दाखेरि कतै कहीँ मान्छे पत्याएको थिएन हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले यो देशमा जनयुद्ध चलाउँदाखेरि सीमित मान्छे मात्रै हुनुहुन्थ्यो सीमित क्रान्ति या कुनै किसिमको परिवर्तनको कुरा गर्दा सीमित मान्छे मात्रै समर्थन हुन्छ र धेरै मान्छेहरू नेगेटिभमा हुन्छन् जब यो देशमा चाहिँ हामीले उठाएका एजेन्डा मैले उठाएको 9 अर्ब पैसा राज्यको ढुकुटीमा आएपछि जनताले आफै बुझ्नुहुनेछ के अमनलाल मोदीले सही कुरा गरेको छ सही उठान गरेको छ अमनलाल मोदी त कुनै कुलमालाई चाहिँ भ्रष्टाचार तँलाई भ्रष्टाचार अहिले गरिस् अहिले तिर भने पनि होइन उहाँले 9 अर्ब पैसा ढुकुटीमा ल्याउनुहोस् 9 अर्ब पैसा चाहिँ अहिलेसम्म किन यत्रो ढिलो भयो यत्रो 3 वर्षदेखि तपाईँ हुनुहुन्थ्यो 3 वर्षदेखि अघिसम्म किन गर्नु आज भर्खर छानबिन गरिदिनुहुन्छ त्यसो चाँडै गर्नुभयो भनेर चाँडै यो 9 अर्ब पैसा ल्याउनुहोस् भनेर मात्रै भनेको एउटा नम्र प्रश्न सोध्छु तपाईँलाई धेरै नम्र अलिक परिपक्व किसिमले तपाईँले उहाँलाई हिजो सोध्नु भएन कि अलिकति तयारी नगरिकन अलि युवा जोसिलो मान्छे तपाईँ होइन धेरै अलिकति गृह कार्य नगरिकन उहाँमाथि आरोप लगाउन खोज्नुभयो कि कतै रातभरि बेलुका सुत्दा त्यो त फिल भएन नि मलाई यो म जीवनमा त्यस्तो मान्छे हो म आफै पनि राजनीतिक आन्दोलनमा चाहिँ आवेगमा आएर सोध्नु भएन त्यही भन्दैछु म आफै पनि जीवनमा भन्दैछु म त सानो उमेर हुँदाखेरि नै राजनीतिक आन्दोलन लागेको हो जीवनको 2.5 वर्ष जति समथिङ जनयुद्धको बेलामा जेल बसेको मान्छे हो सांसद छु एउटा युवा अवस्थामा मेरो वर्मले हामी आलोचनात्मक चेत राख्ने मान्छेहरू यदि सत्यहरू कहिलेकाहीँ चाहिँ उठेका प्रश्नहरूको बारेमा हामी जस्तो मान्छेहरू बोलेन भने यो देशमा तपाईँ कसैले बोल्दैन तर तपाईँले बोलेको सत्य हो होइन तथ्य हो होइन भन्ने कुरा प्रमाणित भएको छैन तपाईँको शङ्का मात्रै त्यही त हो शङ्का हो 9 अर्ब शङ्काकै आधारमा जुन शैलीमा तपाईँले उहाँलाई भन्नुभयो सोध्नुभयो आरोप लगाउनुभयो अलिक परिपक्व भएन कि मान्यज्यू अब तपाईँ यसो भनिराख्नुहुन्छ मेरो शैली त्यही हो आफ्नो शैली अनुसार भन्ने हो मेरो शैली अनुसारले मैले भन्न जाने कि जनताले जज गरिराखेको छ मेरो विरोध गरिरहेछ तर मेरो जे शैली छ मैले जुन तरिकाले उठान गर्ने शैली छ मैले बोल्ने शैली छ अर्काको नकल गर्न सकिनँ तपाईँको विरुद्धमा छ नि होइन धेरै बाँकीको सोसल मिडिया ठिकै छ त्यसमा मैले भने त उहाँहरूको चाहिँ जुन तरिका मलाई आरोप प्रत्यारोप गाली गलोज मेरो जीवनी पढ्यो हुन्छ क्या उहाँहरू जीवनी अब त्यो सब स्टेसनमा के गर्नुहुन्छ कटहरीमा अब तपाईँको यो आम त्यहाँका जनताले पनि हेरिरहेका सब स्टेसनको कुरै छैन हैन अब त्यो सानो मुद्दा हो सानो मुद्दा हो सही त सानो मुद्दा हो अब मैले गर्ने हो मैले सल्भ गर्ने भने त धेरै अगाडि गरिदिन्थेँ उहाँको पनि आग्रह छ क्या तपाईँले आग्रह कुलमान घिसिङलाई गर्नुभयो कि 9 अर्ब चाहिँ ल है ल्याउनुपर्छ है राज्यको ढुकुटीमा
भनेर तपाईँले आग्रह गर्नुभयो। प्रश्न सोध्ने शैलीमा आग्रह न हो त्यो त। उहाँले आग्रह गर्नुभयो लौ न त्यो सब स्टेसनको चाहिँ नि चार्ज गर्ने सन्दर्भमा त्यो जुन चाहिँ नि 3000 मिटर चाहिँ नि जुन तारको कुराहरू छ त्यो व्यवस्था सुन्नु न होइन सुन्नु न अवरोध जुन स्थानीय तहबाट भइरहेको छ त्यो चाहिँ मान्यज्यूहरूले उहाँको पनि सहयोग गर्नु भएन, मतलब चाहिँ अब सहयोग गरिदिनु पर्यो भन्न खोजेको होला। त्यो सल्भ हुन्छ? मलाई त तपाईँको पनि कमिटमेन्ट लिनु यो कार्यक्रममा। होइन, मेरो त अहिले पनि पहिले पनि भने त्यहाँको उद्योगपति जनतासँग सबै त्यहाँका केही माग मुद्दा जनताले उठाएका छन्, त्यसको सम्बोधन गरे। मेरो जहिले पनि समर्थन छ। त्यहाँ चाहिँ जनताले त्यहाँको समस्या समाधान हुन्छ। अब हुन्छ सबै लाग्यो भने, हामी सबै लाग्यो भने, कुलमानजी पनि आफै लाग्नुभयो भने, कुनै चाहिँ आवेग नदेखि थुनिदिन्छु भने नभनिकन, तपाईँले थुनिदिन्छु भन्नु नभनिकन आग्रह एकदम सरल। उहाँ जस्तो विद्वान मान्छे आफै भन्नुहुन्छ। उहाँले पनि मैले त्यही भने हिजो एउटा प्रश्न मात्रै अन्तिममा तपाईँले जुन तरिकाले मैले एउटा जवाब मैले अर्को पनि प्रश्न गरेको थिएँ। तपाईँ त यस्तो मान्छे भइसक्नुभयो कि प्रधानमन्त्रीले पनि तपाईँलाई थुनिदिन्छु भन्ने अधिकार कसैले राख्नुहुन्न। तपाईँले अहिले जेल हाल्नुपर्छ भन्नु पनि फेरि सार्वभौम सत्ता सम्पन्न भयो त यस्तो गर्दा कसैले पैसा तिरेन भने जेल हाल्नुपर्छ भनेर माग राख्ने हो। यी बराबरी शब्दमा नखेल्नु, अन्तिममा आएको फेरि उहाँले भन्नुभयो म हालिदिन्छु, मैले माग राखेको। यदि पैसा तिर्नु जेल हाल्नुपर्छ भने माग राखेको। मान्य सांसद अमनलाल मोदीज्यू, तपाईँ विद्यार्थी कालदेखि भूमिगत पनि हुनुभयो, जेल पनि बस्नुभएछ, संविधान सभाको सदस्य पनि हुनुभयो, अहिले मान्य सांसद हुनुहुन्छ, एउटा सत्तारूढ दलको अब युवा नेता पनि हुनुहुन्छ। यो हिसाबले मेरो अन्तिम प्रश्न मात्रै, अरू त तपाईँका आग्रह छँदैछन् धेरै कुराहरू तपाईँले स्पष्ट पार्नुभयो, कति कुराहरू अब मनन पनि गर्नुभयो गर्नु भएन तपाईँ नै जान्नुहोस्। तर अन्तिम प्रश्न चाहिँ त्यो जुन सब स्टेसनको सन्दर्भमा आइरहेको अवरोध छ नि, त्यो हटाउने कुराहरूमा तपाईँ जिम्मेवार र जवाफदेही चाहिँ हुनुपर्छ र हुनुहुन्छ। सब स्टेसनको कुरा छँदै छैन, त्यो चाहिँ एउटा जवाफ दिनुस् न। म यो जवाब दिन सक्दिनँ। तपाईँले यो प्रश्नको जवाब दिन सक्दिनँ, किनभने म 9 अर्ब पैसा उठाउनु पर्छ अनि सब स्टेसन जोड्ने कहाँको अरबौँको कुरा छ। अनि एउटा चाहिँ कति 24 करोडको बजेटमा त्यो पनि 200 कि 300 मिटर चाहिँ गरेको छैन, त्यसको जवाब दिनुपर्ने मैले। म त 9 अर्ब पैसाहरू निस्किनुपर्छ। यस्तो धेरै सब स्टेसनहरू अवरोध भइरहेछ। तपाईँको निर्वाचन क्षेत्रको जुन अवरोध छ त्यो चाहिँ हटाउन तपाईँले मद्दत गर्नुहुन्छ? मद्दतै छ, पहिलेदेखि मद्दत गर्नुहुन्छ। हैन, फेरि पहिलेदेखि नै मद्दत छ। उहाँले भन्नुभयो अवरोध छ, हैन पहिलेदेखि सहयोग भएन। सिडिओले भन्नुहुन्छ सहयोग भएन जनप्रतिनिधिबाट। यति भन्नुस् न, जनताको अगाडि तपाईँ सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ? त्यहाँ गएर के भन्नु, अवरोध हटाइदिनु। हैन, अवरोध मैले हटाउने हो त। तपाईँ जनप्रतिनिधि हो। आज तपाईँ एउटा मात्रै भन्दैछु, कुलमानजी पनि म पनि अर्को जनस्थानीयको सबै प्रतिनिधिहरू पनि कुलमान सहितको चाहिँ त्यहाँ गएर जनताको माग सुनवाई र के रहेछ र मेरो तर्फबाट भूमिका खेल्नुपर्ने म सबै, तर उहाँ पनि जानुपर्छ। सबै समस्या समाधान उहाँले गर्ने हो, मैले सहजीकरणको भूमिका खेलिदिन्छु, तर उहाँ जानुपर्छ। चर्चा धेरै हो तपाईँको यो बिचमा। चर्चा कहिलेकाहीँ चर्चा परिचर्चा स्वाभाविक हो। कहिलेकाहीँ राजनीति गर्छौँ, कहिलेकाहीँ जुत्ताको माला, कहिलेकाहीँ फुलको माला, कहिलेकाहीँ गाली गलोज, कहिलेकाहीँ थप्पडी, यस्तो जीवनमा आइरहेको छ। एकदम सरल लिनुपर्छ। यो जीवनको अवरोध, जीवनको एउटा चाहिँ अगाडि बढ्ने जीवन कहीँ न कहीँ धेरै दुःख पर्न सक्छ, अत्याधिक। त्यतिखेर कुनै किसिमको आत्तिने होइन र कहिलेकाहीँ ठुलो पद पुगेँ, ठुलो मान्छे भने मातिने पनि होइन। म यो जीवनको एउटा शिक्षा लिएको छु र जीवनमा म एउटा चाहिँ बडो तरिकाले के सोच्छु भने जीवनको एउटा म भुइँबाट आएको मान्छे हो, धेरै तल। त्यस्तो नेगेटिभ होइन, पोजिटिभ थिङ्किङ गरौँ। देशमा रहेका भ्रष्टाचारको विरुद्धमा पहिलेदेखि म बोल्दै आएको एउटा मान्छे हो, पात्र हो, आवाज उठाउँदै रहन्छु। तसर्थ धेरै अन्यता यो देशमा भएको छ, त्यसको विरुद्धमा बोल्दै गर्छु। मलाई संसारका सबै मान्छे मेरो विरुद्धमा पनि म एक्लो बोल्छु। सत्य एक दिन सत्य साबित हुन्छ। समय संवादका लागि धेरै धेरै धन्यवाद छ मान्यजी। मलाई पनि मेरा विचार राख्न दिनुभयो, धेरै तपाईँलाई विशेष धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।